समाज सेवाको क्षेत्रमा क्रियाशील पोखराको एक अग्रणी संस्था हो सिद्धार्थ क्लब। पोखरा उपमहानगरपालिका वडा नम्बर 8 स्थित बगाले टोलमा विक्रम सम्वत 2041 सालमा स्थापना भएको सिद्धार्थ क्लबको नाम नसुन्नेहरू सायद कमै होलान्। सिद्धार्थ क्लबले आफ्नै जोस र जागरमा सबैको मन जितेर समाज सेवाको क्षेत्रमा 3 दशक भन्दा बढी समयदेखि निरन्तर खटिरहेको छ। पोखरा र आसपासका क्षेत्रमा विगत 3 दशकदेखि सिद्धार्थ क्लबले विभिन्न समाज सेवाका कार्यक्रमहरू अविच्छिन्न रूपमा गर्दै आएको छ। तत्कालीन समयमा पोखरा बगाले टोलका केही जुझारु युवाहरू मिलेर सिद्धार्थ क्लबको स्थापना भएको थियो। सामाजिक तथा आर्थिक विकासका लागि कुनै पनि जाति, वर्ग, धर्म, वर्ण र लिङ्गमा भेदभाव नराखी सामुदायिक विकास कार्यक्रमको माध्यमबाट सुन्दर, शान्त र समुन्नत समाजको निर्माण गर्ने परिकल्पना बोकेर नै सिद्धार्थ क्लबको स्थापना भएको थियो। स्थापना हुनुभन्दा अगाडि हाम्रो बगाले टोलका युवाहरू, पोखरा उपमहानगरपालिका वडा नम्बर 8 स्थित बगाले टोलका युवाहरू सबैजना बेरोजगार, एउटा एक किसिमको बेरोजगार थियो र पोखरामा र विसङ्गति लागु पदार्थको अलि चहल पहल बढिरहेको थियो। त्यस लागु पदार्थमा नलागोस्, युवाहरू र राम्रो काममा लागोस्, विकास काममा लागोस् भनेर एकत्रित भएर 2041 साल श्रावण 6 गते हामीले सिद्धार्थ क्लब स्थापना गऱ्यौँ। स्थापना कालदेखि नै युवा शक्तिहरूलाई कसरी सामाजिक सेवामा परिचालन गर्ने मेन उद्देश्यका साथ स्थापना भएको संस्था अहिलेसम्म पनि आएर चाहिँ सिद्धार्थ क्लबले विभिन्न सेक्टरमा गएर युवा शक्तिहरूलाई कसरी समाजमा हामीले परिवर्तनको रूपमा ल्याउन सकिन्छ भनेर हामीले विशेष रूपमा अहिले राखेका छौँ। र सिद्धार्थ क्लबको एउटा सुखद पक्ष भन्नु नै अहिले स्थापना कालदेखिका मेरो भूपू अध्यक्ष साथीहरू अहिलेसम्म जुनै समस्या आयो भने पनि एक ग्रुप भएर हामी अगाडि समाजमा भएका विसङ्गतिहरूलाई कसरी परास्त गर्न सकिन्छ भनेर लागि परिरहेका छौँ। बुद्धको युवा अवस्थाको नाम सिद्धार्थ गौतमको नामबाट सिद्धार्थ युथ क्लबको स्थापना भएको थियो। सिद्धार्थ युथ क्लबको विधिवत स्थापना भने विक्रम सम्वत 2042 साल भाद्र 27 गते प्रशासन कार्यालय कास्कीमा दर्ता भए पश्चात भएको थियो। समाज कल्याण परिषदमा भने विक्रम सम्वत 2043 सालमा पञ्जीकृत भएको थियो। हालको सिद्धार्थ युथ क्लबलाई अझ फराकिलो दायरामा ल्याउनका लागि विक्रम सम्वत 2056 सालको साधारण सभाबाट सिद्धार्थ युथ क्लब नाम परिवर्तन गरी सिद्धार्थ क्लब नामाङ्करण गरिएको थियो। सुरुमा जीवन ज्योति स्वतन्त्र युवा क्लब र अमरज्योति जुनियर क्लबका सदस्यहरूलाई समाहित गरेर आत्मसाक्षी राखी मन, वचन र कर्मले सेवा गरौँ भन्ने मूल नाराका साथ क्लबबाट विभिन्न समाज सेवाका कार्यक्रम सञ्चालन भएका थिए। स्थानीय जिल्ला प्रशासन कार्यालयबाट यो सिद्धार्थ क्लबलाई विधिवत रूपमा दर्ता गऱ्यौँ र त्यसपछि 43 सालमा म मेरो अध्यक्षताको कार्यकालमा अनि जिल्लामा मात्रै सीमित भएर हुँदैन, हामी अब केही आर्थिक सहयोग लिनुपर्ने हुन्छ, आइएनजिओहरूसँग सम्पर्क राख्नुपर्ने हुन्छ। त्यसै कारणले पनि हामी सामाजिक सेवा तत्कालीन सामाजिक सेवा समन्वय परिषदमा पनि दर्ता गर्नुपर्ने हामीले तत्काल महसुस गऱ्यौँ र हाम्रो सिद्धार्थ क्लबलाई अनि सामाजिक सेवा समन्वय परिषदमा दर्ता गऱ्यौँ र त्यसो दर्ता लगतै हामीले त्यसमा स्थानीय रूपमा नै आफ्नो आर्थिक स्रोतहरू जुटाएर केही सामान्य सामाजिक कामहरू मात्रै गर्दै आएका थियौँ। यसको सिलसिलामा अब सधैँ अरू एउटा टोल सुधार समितिको या भजन पूजाको कोठामा मात्रै त्यहाँ मात्रै बसेर हाम्रो संस्था सञ्चालन गर्न गाह्रो हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ। विश्वव्यापी रूपमै भइरहेको द्रुततर विकासको सन्दर्भमा सामाजिक, धार्मिक, नैतिक मूल्य र मान्यता तथा मानवीय प्राकृतिक वातावरणलाई संरक्षण गर्न सिद्धार्थ क्लब सदैव क्रियाशील छ। कल्याणकारी सेवा भावनाले स्थानीय स्रोत र साधनको अधिकतम परिचालन गरी नेपालका पछाडि पारिएका विपन्न वर्ग एवं सीमान्तकृत समुदायको जीवन स्तरमा सुधार ल्याउन सक्रिय रहनु नै सिद्धार्थ क्लबको मूल ध्येय हो। स्थापनाकालीन समयमा लागु पदार्थ ओसार पोसार तथा युवाहरू प्रयोग गर्न प्रेरित भइरहेका बेला बगाले टोलका युवाहरू भने दुर्व्यसन, विसङ्गति र विकृतिका विरुद्धमा लाग्ने र सामाजिक सेवाको भावनाले समाजभित्रै विभिन्न कार्यक्रम सञ्चालन गरी उक्त कार्यक्रममा युवाहरूलाई प्रत्यक्ष संलग्न गराउन अहोरात्र खटिएका थिए। संस्थाको विधिवत दर्ता पश्चात आर्थिक आय आर्जनका लागि सशुल्क टेलिफोन सेवा सञ्चालन गर्ने, देउसी भैलो खेल्ने, खेलकुद, वृक्षारोपण, सिद्धार्थ वाचनालय, टोलमा सरसफाई सम्बन्धी जनचेतना लगायतका कार्यक्रम अगाडि बढाइएका थिए।
त्यसैगरी सिद्धार्थ क्लबले स्वस्थ जीवन स्वस्थ छ वातावरणको नारा समेटेर टोल सरसफाई, जनचेतनाका पर्चा पम्पलेट टाँस्ने र घर दैलोमा बाँड्ने कार्यक्रम गर्दै अगाडि बढेको सिद्धार्थ क्लबले केही महिनापछि जिल्ला, क्षेत्र र केन्द्र स्तरीयमा भएका तालिम र गोष्ठीमा आफ्नो अर्थपूर्ण सहभागिता गराएको थियो। मिति 2044 साल भाद्र 4 गते तत्कालीन पोखरा नगर पञ्चायत तथा स्थानीय समाजसेवीको सहयोगमा यस संस्थाको अस्थायी भवन गणेश मन्दिर भजन घरमा सिद्धार्थ वाचनालयको स्थापना गरिएको थियो। संस्थाको स्थापनादेखि निरन्तर रहेको वृक्षारोपण कार्यक्रम मिति 2044 सालदेखि भलमको वीरेन्द्र प्राविमा र 2046 सालदेखि मौजा गाउँ विकास समितिको चिहान डाँडामा सञ्चालन गरिएको थियो। लामा गाउँ, लामा चौर, महेन्द्र गुफा परिसर, सराङकोट मनोकामना परिसर, पोखरा लगायतको ठाउँमा भएको वृक्षारोपण कार्यक्रम आजका दिनसम्म पनि निरन्तर सञ्चालन गरिँदै आएको छ। तत्कालीन पोखरा पञ्चायत कार्यालयका प्रधान पञ्च सूर्यबहादुर केसीबाट मिति 2045 असोज 5 गते हालको सिद्धार्थ चोकको भवन यस संस्थालाई जग्गा उपलब्ध गराई उक्त जग्गामा संस्थाको सचिवालय भवनको शिलान्यास गरिएको थियो। सामाजिक सेवा र कल्याणकारी भावनाबाट ओतप्रोत भएर पोखराको नजिक तर विकासका हिसाबले विकट ग्रामीण क्षेत्र मौजामा पहिलो पटक फ्याक्ट परियोजना अन्तर्गत बाख्रा पालन कार्यक्रमको सुरुवात विक्रम सम्वत 2045 सालबाट आरम्भ गरिएको थियो। विक्रम सम्वत 2045 सालदेखि पोखरामा सङ्घ संस्थाहरूबाट पहिलो पटक रक्तदान कार्यक्रम सिद्धार्थ युथ क्लबले नै सञ्चालन गरेको थियो। संस्थाको कार्यक्रम एकपछि अर्को प्रभावकारी हुँदै गएपछि विक्रम सम्वत 2045 सालमा पहिलो परियोजनाका रूपमा माइक्रो लर्निङ फन्ड अन्तर्गत बाख्रा पालन परियोजनाको लागि UNDP-सँग सम्झौता गरी उक्त परियोजना मौजा गाउँ विकास समितिमा सञ्चालन गरिएको थियो। मौजाको वडा नम्बर 3 र 5 का विपन्न परिवारका लागि सञ्चालन गरिएको उक्त परियोजना 2 वर्षसम्म सञ्चालन गरिएको थियो। यस संस्थाको बाख्रा पालन परियोजना सफलतापूर्वक सम्पन्न भएपछि मौजा गाउँ विकास समितिलाई सिद्धार्थ क्लबको नमुना गाउँका रूपमा विकसित गर्ने घोषणा गरिएको थियो। उक्त घोषणा कार्यक्रममा युनिसेफ र MS नेपाल डेनमार्क स्वयंसेवी संस्थाको सहयोगमा प्रौढ शिक्षा, खानेपानी, निशुल्क स्वास्थ्य शिविर र सफा चर्पी प्रयोगका लागि तालिम कार्यक्रमहरू सञ्चालन गरिँदै आइएको थियो। पहिलो कुरा यहाँ चर्बी थिएन, चर्बीको एउटा व्यवस्थित थिएन, कसैलाई त्यस्तो घर घरमा चर्बी थिएन। यहाँले चर्बीको व्यवस्था पनि गरिदियो र खानेपानी पट्टि यहाँले खानेपानीको पनि व्यवस्था गरिदिए। उहाँ मूलबाट पानी ल्याइदियो र फेरि यो सामुदायिक विकासमै यो वन संरक्षणको लागि एउटा उहाँले वृक्षारोपण गरेर हाम्रो खाली ठाउँमा वृक्षारोपण गरिदियौँ। त्यहाँ अहिले पनि वन भइरहेको छ, हेर्नु सकिन्छ। र हाम्रो यस मौजा गाविसमा धेरै पटक यहाँले स्वास्थ्य सम्बन्धी शिविर ल्याएर यहाँ धेरै मान्छेले लाभ लिए। संस्थाको दोस्रो परियोजनाका रूपमा साउथ एसियन पार्टनरसिप नेपालसँग सम्झौता गरी बाख्रा पालनका लागि मौजा गाउँ विकास समितिका 10 परिवारलाई बिना धितो ऋण उपलब्ध गराइएको थियो। विक्रम सम्वत 2046-47 सालमा संस्थाले स्थापना गरेको सिद्धार्थ पुस्तकालयलाई अझ व्यवस्थित गर्ने योजना अनुरूप साउथ एसिया पार्टनरसिप भन्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग हातेमालो गरिएको थियो। सोही वर्ष नै तत्कालीन पोखरा नगरपालिकाले संस्थाको सचिवालय निर्माणका लागि हालको सिद्धार्थ चोक स्थित जग्गा उपलब्ध गराएको थियो। जग्गा उपलब्ध भएपछि संस्थाका सदस्यहरूसँग पछि फिर्ता गर्ने गरी प्रति सदस्य रु 10,000 ऋण लिएर उक्त जग्गामा भवन निर्माणको आरम्भ गरिएको थियो। भवन निर्माणका लागि अर्थ सङ्कलन गर्न यस क्लबले देउसी भैलो नाटक समर्पणको प्रदर्शन समेत गरिएको थियो भने घर दैलो चन्दा सङ्कलनको कार्यक्रम पनि सम्पन्न गरेको थियो। भवन निर्माणको कार्य सम्पन्न भएपछि विक्रम सम्वत 2049 साल फागुन 2 गते साहित्यकार सरुभक्त श्रेष्ठ र तत्कालीन नगर प्रमुख भोला थापाबाट पोखरा पुस्तकालय र संस्थाको आफ्नै सचिवालय भवनको उद्घाटन र हालको सिद्धार्थ चोकको नामाकरण पनि गरिएको थियो। 2045 सालमा चाहिँ तत्कालीन पोखरा नगर पञ्चायतका भूतपूर्व प्रधान श्री प्रसाद गुरुङबाट शिलान्यास भएको थियो र 2049 सालमा उक्त ठाउँमा 2 कोठे भवन चाहिँ
सम्पन्न भएको थियो र उक्त स्थानमा चाहिँ हामीले चाहिँ पोखरा पुस्तकालय र उक्त स्थानमा चाहिँ हामीले चाहिँ सिद्धार्थ चोकको नामकरण गरेका थियौँ। युनिसेफको सहयोगमा मौजा गाउँ विकास समितिका 9वटा ओडामा प्रौढ शिक्षा कक्षा मिति 2049 पुस 15 गते आरम्भ गरी 2050 साल जेठ 16 गते सम्पन्न गरिएको थियो भने उक्त समयमा मौजा गाउँ विकास समितिको वडा नम्बर 3 दमैथरका लागि संस्थाको तेस्रो परियोजना खानेपानी परियोजना सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2050 सालमा बाढी पीडितलाई राहत सङ्कलन गरी तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई हस्तान्तरण गरिएको थियो। त्यस्तै 2051 सालमा पोखरामा पहिलो पटक सङ्घ संस्थाको तर्फबाट घुम्ती रक्तदान कार्यक्रम सञ्चालन, 2052 सालमा सिद्धार्थ बाल बचाव तथा विकास कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा सडकमा रहेका बाल बालिकाहरूलाई साक्षरता, रात्रिकालीन आवास व्यवस्था, भोजन तथा उनीहरूको सिप विकासका कार्यक्रम सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2053 सालमा सिद्धार्थ क्लबको भवनमा पहिलो पटक सामुदायिक स्वास्थ्य केन्द्रको स्थापना पनि गरिएको थियो। उक्त सालदेखि नै गृह स्वास्थ्य शिविर कार्यक्रमको आरम्भ पनि गरिएको थियो। त्यति बेला हाम्रो छनौटमा पर्न गयो सडक बालबालिकाहरू। त्यति बेला चाहिँ नि पोखराका बजारमा थुप्रै सडक बालबालिकाहरू यत्र त्यत्र घुमिरहेका हुन्थे। हाम्रो नजर त्यही सडक बालबालिकाहरूप्रति गयो र हामीले चाहिँ नि साथीहरूले क्लबमा मिटिङ बस्यौँ यी सडक बालबालिकाहरूलाई केही गरौँ भनेर। त्यसै क्रममा हामी केही साथीहरू राति ती बालबालिकाहरूसँग सङ्गत गऱ्यौँ र उनीहरूको मन जितेर हामीहरूको उनीहरूको कथा व्यथाहरू बुझ्यौँ र उनीहरूलाई चाहिएको रहेछ माया ममता हामी सबैको साथ। यसै क्रममा हामी साथीहरू सल्लाह गरेर उनीहरूको लागि एउटा हामीले सेल्टर स्थापना गऱ्यौँ र सेल्टरमा राखेर हामीले उनीहरूको लागि बाल सामाजिकीकरण कार्यक्रम, बाल शिक्षा कार्यक्रम र उनीहरूलाई सिपमूलक तालिमहरूको व्यवस्था गऱ्यौँ। विभिन्न सङ्घ संस्थाको समन्वय तथा सहकार्यमा विभिन्न समुदायमा गई निशुल्क स्वास्थ्य परीक्षण तथा निशुल्क औषधि वितरणका कार्यक्रम समय समयमा निरन्तर सञ्चालन गर्दै आइरहेको छ। हेल्थ सम्बन्धी केही कार्य गर्ने सोच भएको हुनाले हामीले 53 सालदेखि परिवार नियोजनसँग उसित सम्बन्ध राखेर हामीले एउटा क्लिनिक सुरु गरेका थियौँ सिद्धार्थ क्लबको भवनमा सानो। तर त्यो क्लिनिक सुरु गर्नको लागि हामीले अभिभावकहरूसँग त्यहीँका टोल छिमेकीहरूसँग 150 रुपियाँ उठाएर हामीले त्यो कार्य गऱ्यौँ र त्यो क्लिनिकबाट उपचार गर्नलाई हामीले वरिपरिका व्यक्तिहरू र पैसा नभएको व्यक्तिहरूलाई यदि त्यस्तो व्यक्तिहरू आयो भने हामीले निःशुल्क रूपमा उपचार पनि गर्दै आयौँ र पछि गएर डाक्टर पनि हामीले उपलब्ध गऱ्यौँ। नेपाल सरकारको राष्ट्रिय पोलियो थोपा तथा भिटामिन ए कार्यक्रमलाई सहयोग गर्दै खोप केन्द्र प्रत्येक महिनाको 20 गते क्लब भवनमा आयोजना गरी सेवा प्रदान गर्दै आइएको छ। त्यसै गरी क्लबले आवश्यक समयमा रक्तदानको कार्यक्रम आयोजना गर्दै आइरहेको र रगत आवश्यक पर्ने व्यक्तिहरूको लागि रक्त सञ्चार केन्द्रमा सिफारिस तथा समन्वयको भूमिका निर्वाह गर्दै आइरहेको छ। शुभकामना सिट्टा खोलेर विक्रम सम्वत 2055 साल कार्तिक 22 गते पहिलो पटक सङ्घ संस्थाबाट एम्बुलेन्स सेवा सञ्चालन गरिएको थियो। कास्की जिल्लामा गैर सरकारी सामाजिक संस्थाले सञ्चालन गरेका कार्यक्रम मध्ये सिद्धार्थ क्लबले सञ्चालन गरेको कार्यक्रमको प्रभावका कारण तत्कालीन श्री 5 को सरकार र एसियाली विकास बैङ्कको सहयोगमा महिला लघु ऋण परियोजना यस संस्थाले पाउन सफल भएको थियो, जसको फलस्वरूप विक्रम सम्वत 2052 सालमा पहिलो पटक सिद्धार्थ क्लबको संस्थाको रणनीति, मान्यता, पहुँच, कार्यनीति, परिकल्पना, ध्येय र उद्देश्यका बारेमा छलफल गरी बाल, महिला, स्वास्थ्य, शिक्षा र वातावरण गरी 5 क्षेत्रमा कार्य सञ्चालन गर्ने घोषणा गरिएको थियो। महिला लघु ऋण परियोजनाको सफल कार्यान्वयन पश्चात शुभ सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नव सिद्धार्थ महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड र मिरमिरे कृषि सहकारीको स्थापना गराई सिद्धार्थ क्लब प्रवर्धित संस्थाका रूपमा रहेको छ। परियोजनाबाट चाहिँ हामीले चाहिँ महिलाहरूको सशक्तिकरण, महिलाहरूको सिप, महिलाहरूले चाहिँ एउटा बचत तथा ऋणको अवधारणाको लागि हामीले सिद्धार्थ क्लबले काम गऱ्यौँ र हामीले समुदायमा विभिन्न छरिएका आँट, छरिएका मनहरूलाई, छरिएका पैसालाई एकत्रित गरेर एउटा समूह बनायौँ। विभिन्न समूहमा चरणमा हामीले उनीहरूलाई समाहित गरेर फेरि हामी उहाँहरूलाई फेरि फेडरेट गरेर सहकारीमा हामीले उहाँहरूलाई समाहित गरेर अहिले एउटा नव सिद्धार्थ सहकारी भन्ने संस्था उहाँहरूको खोलेको छ। यसै गरेर सिद्धार्थ क्लबले त्यसै
बचत तथा ऋणको अवधारणालाई अनुसरण गरेर फेरि यो सो सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था पनि खुलेको छ। संस्थाको कार्यक्षेत्रमा कामहरू सञ्चालन हुँदै गएपछि सिप विकासको अवसर पनि वृद्धि हुने क्रममा सम्बन्धित क्षेत्रका कार्यक्रम संयोजकहरूको चयन हुने व्यवस्था गरिएको थियो। कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन भएका कारण स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट सहयोग र परियोजना मार्फत प्राप्त भएका थिए। वर्ल्ड भिजनसँगको सहकारीमा नेपाल HIV एड्स कार्यक्रम FHI सँगको सहकारीमा पोखरामा यौन जोखिम न्यूनीकरणको कार्यक्रम र चाइल्ड रिच परियोजना अन्तर्गत सीमान्तकृत एवं न्यून आय भएका परिवार र बालबालिकालाई कम्प्युटर शिक्षाका कार्यक्रमहरू क्लबबाट सञ्चालन भएका थिए। विदेशबाट आएका पुरुष श्रीमानहरूको रक्त जाँच गरेर मात्र उहाँहरूसँग सम्पर्कमा आउनुहोस् भन्ने कार्यक्रम हामीले चलायौँ। यसमा चाहिँ एक्सन एडले सहयोग गरेको थियो र त्यस्तै गरेर सुकुम्बासी महिलाहरूलाई ICT प्रोग्राम गरेर हामीले चाहिँ कम्प्युटर तालिमहरू पनि धेरै महिलाहरूलाई दियौँ र पोखरामा रहेका 300 यौनकर्मी महिलाहरूलाई चाहिँ हामीले कार्यक्रम गरेर कम्तीमा पनि थोरै भए पनि हामीले 5-6 जना मात्रै भए पनि यौनकर्मीबाट चाहिँ हामीले छुटाएर त्यो कलेक्सन गरेको पैसाले हामीले उहाँहरूलाई व्यवसायमा लगायौँ। विशेष गरेर HIV न्यूनीकरणमा हामीले त्यो वर्षदेखि केही वर्ष 2005 सालदेखि नै हो विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यसमा चाहिँ हामीले BPMHF BP मेमोरियल हेल्थ फाउन्डेसनको एउटा परियोजनाबाट हामीले सुरु गऱ्यौँ, जसमा र पछि वर्ल्ड भिजनसँग पनि हामीले नेपाल HIV एड्स प्रोजेक्ट भनेर जुन काम गऱ्यौँ, त्यसले गर्दाखेरि विशेष गरेर HIV न्यूनीकरणमा हामीले फोकस गरेर कार्यक्रम गऱ्यौँ। एक्सन एड इन्टरनेसनल नेपाल र प्राक्टिकल एक्सन नेपालको सहकारी तथा DFID UK को आर्थिक सहयोगमा सिद्धार्थ क्लब पोखराले स्थानीय साझेदारी संस्था कम्युनिटी सपोर्ट ग्रुपको सहकारीमा सन् 2012 मार्चदेखि सन् 2014 मार्चसम्म विपद उत्थानशील समुदाय निर्माण परियोजना सञ्चालन गरी नगर, तत्कालीन ओडा, गाविस, विद्यालय स्तरीयमा विपद व्यवस्थापन समिति, पूर्व सूचना प्राथमिक उपचार, खोज तथा उद्धार, आवास व्यवस्थापन र खाद्य खानेपानी तथा सरसफाई उपसमिति गठन गर्ने कार्य र सो सम्बन्धी तालिम र आवश्यक उद्धारका सामग्री वितरण गर्ने कार्य गरेको थियो। गाविस स्तरीय, विद्यालय स्तरीय तथा ओडा स्तरीय सहभागितामूलक विपद व्यवस्थापन योजना तर्जुमा गरी विपद व्यवस्थापन योजना निर्माण कार्य, आम समुदायमा विपद चेतना अभिवृद्धि, सामुदायिक परिचालन, पोखरा उपमहानगरपालिकाको सहकारीमा भवन निर्माण संहिता कार्यान्वयन, भवनको सुदृढीकरण, सेती नदी बाढी पूर्व सूचना प्रणाली तथा आय आर्जन आदिका क्षेत्रमा र पोखरा आसपासका 7 गाविसमा विपद न्यूनीकरण सम्बन्धी कार्यक्रम गरेको थियो। पोखरा उपत्यकाको सम्भाव्य विपद जोखिम न्यूनीकरण तथा जीवन यापनका सिप तथा वैकल्पिक रोजगारीका अवसरमा मद्दत पुर्याउनुका साथै क्षमता अभिवृद्धि, जनचेतनाका कार्यहरू संस्थाबाट विपद उत्थानशील समुदाय निर्माण परियोजना मार्फत गरियो। संस्थाले शुभकामना चिट्टा कार्यक्रम मार्फत अर्थ सङ्कलन गरी विक्रमसम्म 2057 साल वैशाख 1 गते पश्चिमाञ्चल क्षेत्रमा नै पहिलो पटक सब वाहन सञ्चालनमा ल्याएको थियो। आपतकालीन सेवा अन्तर्गत यस क्लबले 2055 सालदेखि एम्बुलेन्स सेवा र विक्रमसम्म 2057 सालदेखि सब वाहन सेवा प्रदान गर्दै आइरहेको छ। स्थानीय समुदायका विपन्न बेवारिसे बिरामी तथा पोखरा वृद्धाश्रमका वृद्ध वृद्धाहरूलाई निशुल्क रूपमा यो सेवा प्रदान गर्दै आइरहेको छ। विक्रमसम्म 2057 सालमा नै सिद्धार्थ क्लबको भवनमा फार्मेसी सेवाको विस्तार गरी 6% छुटमा औषधिको बिक्री र 24 घण्टा एम्बुलेन्स र सब वाहन सेवाको विस्तार गरेको घोषणा गरेको थियो। विक्रमसम्म 2057 सालमा नै संस्थाले बाल शैक्षिक कार्यक्रम र इन्डोस्कोपी सेवा र भिडियो एक्सरे सेवा सञ्चालनमा ल्याएको थियो। विक्रमसम्म 2063 सालमा कृत्रिम हात खुट्टा पनि वितरण गरिएको थियो। विक्रमसम्म 2063 सालदेखि नै महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम आरम्भ गरिएको थियो भने यसै संस्थाका स्थापनाकालीन सदस्य रेणु गुरुङको आर्थिक सहयोगमा विक्रमसम्म 2064 सालमा पोखरा वृद्धाश्रममा 31,000 लिटर पानी अटाउने खानेपानी टङ्कीको निर्माण गरिएको थियो। लामो समय सामुदायिक कार्यक्रम सञ्चालन अनुभव बटुलेको क्लबले सन् 2005 देखि तत्कालीन एक्सन एड
अन्तर्राष्ट्रिय नेपाल संघको साझेदारीमा 6 महिने छोटो अवधिसहित 10 वर्षे अधिकारमा आधारित कार्यक्रम सञ्चालन गर्यो। सन् 2005 देखि 9 सम्म HIV एड्स सम्बन्धी कामलाई केन्द्रमा राखेर अधिकारमा आधारित कार्यक्रम सञ्चालन गरेको थियो। समुदायमा सोझै HIV एड्स सम्बन्धी कार्यक्रम सञ्चालन गर्दा कार्यक्रमको प्रभावकारिता कम हुन सक्छ भन्ने हिसाबले जीविकोपार्जनका कार्यक्रम मार्फत पनि HIV एड्स तथा यौन रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको थियो। सन् 2009बाट उक्त अधिकारमा आधारित HIV एड्स कार्यक्रम महिला अधिकारलाई केन्द्रमा राखेर काम गर्न थाल्यो। मौजामा बाख्रा पालनको अवधारणा सुरु गऱ्यौँ परियोजनाको रूपमा। त्यसपछि हामीले महिला लघु ऋण परियोजना सञ्चालन गर्ने नेपाल सरकारसँग मिलेर र सिद्धार्थ क्लबले राइट बेस्ड एप्रोचमा काम गर्ने हिसाबमा HIV एड्सको मुद्दालाई मूल सवाल बनाएर हामीले एक्सन एडसँग मिलेर एउटा प्रोजेक्ट सुरु गऱ्यौँ। 2005देखि अप्रिलदेखि हुनुपर्छ त्यो मलाई लाग्छ र अहिलेसम्म चलिरहेको छ। त्यसले त्यो प्रोजेक्टले सराङकोट र किस्तीलाई मुख्य क्षेत्र बनाएर पोखरा मुख्य क्षेत्र बनाएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र त्यसमा खास गरेर जनस्तरमा यो रूपान्तरणका कामहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, भूमि, HIV एड्स, महिला अधिकार, बाल अधिकार, खाद्य सुरक्षादेखि सबै कुराहरू चाहिँ हामीले त्यहाँ समेटेका छौँ। एक्सन एडको बदलिदो कार्यक्रम रणनीति सँगसँगै कार्यक्रमले महिला अधिकार, खाद्य तथा भूमि अधिकार, शिक्षा अधिकार तथा स्वास्थ्य अधिकारलाई आफ्नो मुख्य कार्यक्षेत्र बनाएर काम गर्न थाल्यो। विभिन्न टोलवासीहरू, भूमिहीन किसान, सुकुम्बासीहरूको टोलमा गएर हामीले 25वटा सङ्गठन विस्तार गरेका छौँ। त्यसमा विशेष गरी एक्सन एड, CSRC जस्ता संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। कास्कीमा पनि यो भूमिहीन सुकुम्बासीहरूको विषय अत्यन्तै जटिल छ। अव्यवस्थित बसोबासीहरूको समस्या अत्यन्तै गाडिएर बसेको छ। यसको समाधानमा भूमि अधिकार मञ्चले तपाईँको अगुवाई गर्दै यहाँको किसानहरूलाई अधिकार दिलाउनको लागि जिल्ला प्रशासन कार्यालयदेखि ज्ञापन पत्रहरू बुझाउनदेखि आन्दोलनहरूमा सहभागी हुँदै विभिन्न अन्तर्क्रियाहरू गरेर हाम्रा मागहरूको बारेमा नेपाल सरकार र सम्बन्धित निकाय सामु पुर्याउन हामीले निरन्तर कार्यक्रम गरेका छौँ। गाविसमा नि सिद्धार्थ क्लब नआउँदा र आइसकेपछिको कुरा गर्दा सिद्धार्थ क्लब नआउँदा न बाल प्रायोजन आएको थियो। बाल अधिकार भनेको के हो? स्कुलमा मात्र गएर किताबमा मात्र पढेर हुँदैन, कुनै पनि कुरा बाहिरी नलेज हुनुपर्छ। स्कुलको कोरा किताब विज्ञानले हामीमा अब त्यस्तै हो। किताब त अब सरहरूको डरले पढिन्छ नि हामीमा व्यवहारमा लागू गर्ने सकिँदैन। त्यही भएर सिद्धार्थ क्लबले बाल अधिकार के हो भन्ने बारेमा नि सब स्कुलमा गएर क्लब नि खोल्यो अनि स्कुलमा गसी बाल अधिकार बाल क्लब भइसकेपछि अधिकार के हो भन्ने बारेमा नि भयो। कार्यक्रमले सधैँ दलित, महिला, बाल बालिका, HIV संक्रमित तथा प्रभावितहरूलाई अधिकारवाला समुदाय मानेर स्टार सर्कल, महिला अधिकार मञ्च, बाल क्लब, बाल मञ्च, भूमि अधिकार मञ्च जस्ता अधिकारवाला समूहहरू स्थापना गरी आफ्ना कार्यक्रम अगाडि बढाइरहेको छ। कास्की जिल्लाका 2वटा गाविस सराङकोट र कृष्टि नाच्नेचौर हाल पोखरा उपमहानगरपालिका वडा नम्बर 26 र 24 का साथै पोखराका आंशिक क्षेत्रहरूलाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। कार्यक्रमबाट हाल कुल 1188 जना अधिकारवाला समुदायहरू प्रत्यक्ष लाभान्वित भएका छन्। त्यस्तै अप्रत्यक्ष रूपमा कार्यक्षेत्रका 13,000 भन्दा बढीले लाभ प्राप्त गरेका छन्। यसरी अधिकारमुखी अवधारणामा जसको सवाल उसको अगुवाई भन्ने मूल मान्यताका साथ सञ्चालित कार्यक्रमले अधिकारबाट वञ्चितीकरणमा परेका गरिब, दलित, महिला, बाल बालिका, अति नै सीमान्तकृत आदिवासीहरूको आवश्यकता नभई उनीहरूले प्राप्त गर्ने अधिकारका लागि लड्दै आएको छ। उनीहरूलाई सङ्गठित र सशक्तिकरणका साथै उनीहरूको पक्षमा काम गरेको फलस्वरूप ती वर्गहरू क्लबका शुभचिन्तक र सहयोगीका रूपमा देखिन्छन्। सिद्धार्थ क्लब हाम्रो यो विद्यालयमा भविष्य निर्माण उच्चमाविमा कार्यरत भएको चाहिँ मैले पाएँ र अरू एनजिओहरू पनि यहाँ प्रवेश नगरेका गरेका थिए। उनीहरूको चाहिँ स्थिति एकदम क्षणिक देखियो। केही समय मात्रै काम गर्ने अनि तिनीहरूको कार्यक्रम चाहिँ कोल्याप्स भएर जाने देखियो। तर यो हाम्रो सिद्धार्थ क्लबले चाहिँ बालबालिकालाई उत्थान गर्ने क्रममा, विद्यालयका शैक्षिक गुणस्तर वृद्धि गर्ने क्रममा र अरू हाम्रा सरकारवालाहरूसँग पनि सहकार्य गर्ने र कसरी समग्र यस क्षेत्रकै विकासमा चाहिँ सिद्धार्थ क्लबले अहम भूमिका खेलेको चाहिँ
मैले पाएको छु। यसबाहेक स्थानीय स्तरमा समान उद्देश्य राखी कार्य गर्दै आएका क्लब तथा अन्य स्वदेशी विदेशी गैर सरकारी संस्थाहरूको पनि सकारात्मक समर्थन र सहयोग प्राप्त हुने अवस्था छ। सन् 2012 देखि मानव अधिकारमुखी विकास पद्धतिलाई अवलम्बन गरेर अघि बढेको स्थानीय अधिकार कार्यक्रमबाट धेरै पछाडि पारिएका समुदायको स्थितिमा मात्र सुधार नभएर दैनिकी नै परिवर्तन भइसकेको छ। हाल समुदायमा आधारित विपद व्यवस्थापन, साना किसानहरूको दिगो जीविकोपार्जन, स्थानीय सेवा प्रदायक निकायको सेवा प्रवाहमा सुधार, सेवाग्राहीहरूको क्षमतामा वृद्धि, महिला तथा किशोरीहरूको सशक्तिकरण, महिला हिंसाको न्यूनीकरण तथा निशुल्क अनिवार्य र गुणस्तरीय शिक्षाको लागि काम गर्दै आइरहेको छ। हाल हामीले स्थानीय अधिकार कार्यक्रमलाई जीविकोपार्जन, विपद व्यवस्थापन, त्यसै गरी स्थानीय निकायहरूको सेवा प्रदायक निकायहरूको सेवाको गुणस्तर वृद्धि गर्नको निम्ति महिला अधिकार, महिला हिंसा विरुद्धका अभियान, त्यसै गरी महिलाको पारिश्रमिक बिनाको सेवामूलक कार्य र बाल अधिकार र शिक्षा अधिकार सम्बन्धी कुरामा मुख्य गरी केन्द्रित भएर यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। कार्यक्रमले महिलाहरू चुलो चौको र घरको चौघेराबाट माथि नउठेसम्म पितृसत्तात्मक समाजलाई बदल्न सकिन्न भन्ने विषयलाई बुझेर टोल स्तरमा महिलाको आवाजलाई सशक्त बनाउन 20 भन्दा बढी महिला अधिकार मञ्च गठन गरी सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यस्तै वडा र जिल्ला स्तरका महिला अधिकार मञ्चसँग पनि मिलेर काम गरिरहेको छ। हिजोको दिन हेर्दाखेरि आज हामीलाई चाहिँ म एकदमै गर्व लाग्छ कि हिजो जति महिलाहरू हिंसामा परेका थिए, जति महिलाहरू एउटा पीडक थिए, ती महिलाहरूले आज बाहिर आएर आफ्ना कुराहरू धेरै राख्न सक्नुभएको छ, धेरै अगाडि बढ्न सक्नुभएको छ। र हिजो हामीको जुन एउटा सचिवालय भनेर सिद्धार्थ क्लबमा हाम्रो एउटा सचिवालय छ, जसअनुसार चाहिँ हामीले त्यहाँ धेरै केसका कुराहरू आएका थिए र आज केही न्यूनीकरण भएको पनि हामीले देखेका छौँ। कतिपय मुद्दाहरू चाहिँ हामीले अदालतमा मुद्दै हालेर अंशबन्ड पनि गरिएको छ भने कति चाहिँ हाम्रो काउन्सिलिङ हामीहरूको चाहिँ सरसल्लाह मार्फत पनि हामीले चाहिँ त्यसको केसहरू टुङ्ग्याइएको छ। र हामीलाई यो महिला अधिकार मञ्चमा ल्याइ पुर्याउने भनेको हाम्रो सुरुवातको चाहिँ हाम्रो यो कास्की जिल्लाबाट सुरुवात गरेको चाहिँ सिद्धार्थ क्लबले काम सुरु गर्नुभन्दा पहिला आफ्नो परिचय दिन सक्ने महिलाहरूको संख्या हातमा गन्न सकिने अवस्थामा थियो। तर अहिले स्थानीय जल, जमिन र जङ्गलका समितिहरूमा महिला नेतृत्व तहमै पुगेर काम गरिरहेका छन्। कार्यक्रमले सञ्चालन गरेको तालिम, छलफल र अभियानहरूबाट कृष्टि र सराङकोटका महिलामा उल्लेख्य परिवर्तन आएको प्रष्टै देख्न सकिन्छ। पहिला महिलाहरूको कुनै पनि समितिमा सहभागिता देखिन्थेन, त्यस पछाडि कार्यक्रम गर्दै गर्दै जाँदाखेरि महिलाहरूको सहभागिता पनि बढेको देखेर अहिले त एकदमै धेरै बढेको छ। र हामी यो महिला अधिकार मञ्च गठन गरिसके पछाडि पहिला हामी वडाबाट गऱ्यौँ भने त्यसपछि हामी गाविसबाट गऱ्यौँ र म गाविसको अध्यक्ष पनि भएँ र जिल्लाको अहिले उपाध्यक्ष पनि छु। र हामी यो सिद्धार्थ क्लबले यस कृष्टि गाविसमा कार्यक्रम चलाइरहँदाखेरि पहिला महिलाहरू आफ्नो परिचय पनि गर्न नसक्ने हुनुहुन्थ्यो भने अहिले परिचय गर्न सक्नुहुन्छ र हरेक कार्यक्रम महिलाहरू आफैले पनि चलाउन सक्नुहुन्छ। अनि यस्ता महिला हिंसामा परेका दिदीबहिनीहरूलाई एउटा राज्यले दिनपर्ने कुराहरू पनि के छ भन्ने कुरा थाहा हुन्थेन भने अहिले त्यस्ता कुराहरू थाहा पाउनु भएको छ। जुन सिद्धार्थ क्लबले विभिन्न कृषि लगायत महिला जति महिलाहरूले परिचय दिने पनि त्यो समाज छ, कुनै समाज छ भने त्यहाँ जाँदैन थियो भनेपछि हाम्रो सराङकोटका दिदीबहिनीहरू लगभग 90% गएर आफ्नो परिचय दिन सक्ने, आफ्नो हक अधिकार यो हो भने चाहिँ बोल्न सक्ने बनाइरहेको पनि छ। अहिले पहिले जस्तो घरेलु हिंसाका शिकार बनेका महिला पीडा लुकाएर बस्नुपर्ने अवस्था छैन। ती महिलाको दरिलो सहारा बनेको छ महिला अधिकार मञ्च। विक्रमसम्म 2065 सालमा कास्कीमा स्थापना भएको मञ्चबाट 50 भन्दा बढी हिंसा पीडित महिलाले न्याय पनि पाइसकेका छन्। कार्यक्रमले स्थानीय विपदको सामना गर्नका लागि दुवै वडाका विपद व्यवस्थापन समिति तथा संकटमा परेका समुदायको पहिचान गरी स्थानीय विपद व्यवस्थापन समिति गठन गरेको छ। समुदायलाई आइपर्न सक्ने विपदको तयारी गर्नका लागि टोल स्तरमा विपद सम्बन्धी सचेतना तथा वडा स्तरमा विपद पूर्व तयारीका आधारभूत सामग्रीको व्यवस्था पनि गरिएको छ। कार्यक्रमको सुरुवाती चरणमा पोखराबाट गोलमेडा लगायतका हरिया तरकारी गाउँ लैजाने गरिए पनि हाल लाखौंको काउली, बन्दा, गोलमेडा र विभिन्न प्रजातिका गोलमेडाहरू उत्पादन भई पोखरामा बिक्री वितरण हुने गरेको छ। हाल कृषक समूहहरूले आफ्नो आवाजलाई बलियो बनाउन दुवै वडा कृषक सञ्जाल गठन गरेर अगाडि बढेका छन्। जुन समूह नबनिन्जेलसम्म हामीले यसरी खेती गर्नुपर्छ, यसरी आय स्रोत बढ्छ भन्ने कुरो केही थाहा थिएन। सिद्धार्थ क्लबले
जहाँ हामीलाई तालिम यता सबै सुविधाहरू दियो कृषकको लागि। त्यसमा हामीले त्यही उन्नत जातको तरिकाले तालिम अनुसारले खेती गर्दाखेरि हामीले आय आर्जनहरू बढाएका छौँ र यसमा हामी खुसी पनि छौँ। यसरी समुदायका सबै कृषक समूहहरूको सहभागितामा गठन गरिएका कृषक समूहहरूले स्थानीय निकायबाट आफ्नो क्षेत्रको लक्षित बजेट आफै योजना बनाई खर्च गर्ने गरेका छन् भने अहिले समुदायको कृषि उत्पादन बजारसम्म पुर्याउनका लागि सङ्कलन केन्द्रको पनि स्थापना भइसकेको छ। संस्थाले साना किसानको जीविको प्रवर्धन गर्न साना किसानहरूमा बिउ पुँजीका रूपमा अनुदान सहयोग, कृषि सम्बन्धी तालिम तथा सेवा प्रदायक निकायमा कृषकको पहुँच वृद्धि लगायतका कामहरू गरिरहेको छ। कार्यक्रमले स्थानीय सेवा प्रदायक निकाय, वडा कार्यालय, विद्यालयहरू, स्वास्थ्य चौकीको सेवामा स्थानीय जनताको पहुँचलाई वृद्धि गर्न अधिकारवालाहरूलाई सेवा प्रदायक कार्यालयका सेवाहरूका बारेमा सजग गराउने गरेको छ भने सेवा दिने निकायलाई सेवाको गुणस्तर बढाउनका लागि नागरिक बडापत्र, कार्यालयहरूमा उजुरी पेटिका र सूचना पार्टीहरूको प्रयोग बढाउन सेवा प्रदायकलाई जवाफदेही बनाउने काम गरेको छ। कार्यक्रमले शिक्षा अधिकारका क्षेत्रमा निशुल्क र अनिवार्य शिक्षाका लागि विद्यालयहरूलाई उत्तरदायी बनाउने, विपन्न तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्ति सहयोग गर्ने लगायतका काम पनि गरिरहेको छ। शैक्षिक कार्यक्रमको सुरुवात गर्दा 10% भन्दा बढी बालबालिका विद्यालय भर्ना नहुने तथा भए पनि नियमित विद्यालयमा नजाने समस्या रहेकोमा हाल दुवै कार्यक्षेत्रमा त्यस्तो समस्या पनि हटेको छ। क्लबले विद्यालयहरूलाई विपदबाट सुरक्षित राख्नका लागि कार्यक्षेत्रका जोखिममा रहेका 3 विद्यालयमा विपद व्यवस्थापन समितिलाई पनि सहजीकरण गरिरहेको छ। सीमान्तकृत विपन्न समुदायका बालबालिकालाई लक्षित गरी सञ्चालनमा आएको बाल शैक्षिक कार्यक्रमबाट हाल निजी, सामुदायिक र सरकारी 27 विद्यालयबाट 66 जना बालबालिकाहरूले निशुल्क शैक्षिक सेवा प्राप्त गरेका छन्। सिद्धार्थ क्लबलाई वर्षौंदेखि बुझेकाहरूको संख्या पनि कम छैन। सरकारी, गैर सरकारी र समुदायमा प्रतिष्ठित व्यक्तिहरूले सिद्धार्थ क्लब र क्लबले गर्दै आएका समाजसेवाका कामहरूको बारेमा पनि राम्रोसँग बुझेका छन्। सिद्धार्थ क्लबको एकता, सिद्धार्थ क्लबको समृद्धि र सिद्धार्थ क्लबले नयाँ सृजनात्मकताको लागि पनि म भन्न चाहन्छु, तपाईँहरूले विगतमा जसरी गर्नुभयो त्योभन्दा अझै राम्रो गर्न सक्नुहोस्। म त्यसमा एउटा यस क्षेत्रको प्रतिनिधिको हिसाबबाट म के विश्वास दिलाउन चाहन्छु भने मैले सक्नेसम्मको आफ्नो धेरै सिद्धार्थ क्लबले यो गर्नु पर्यो भनेर धेरै भन्नुहुन्न, किनभने उहाँहरू आफै सक्षम हुनुहुन्छ। तर म एकदमै यहाँ विश्वासका साथ भन्न चाहन्छु, सिद्धार्थ क्लबलाई को साथमा म छु। सिद्धार्थ क्लबले चाहेका सहयोग मैले गर्न सक्ने सबै गर्नको निम्ति म वचनबद्ध छु, प्रतिबद्ध छु। म यो प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। पोखरा उपमहानगरपालिका र सिद्धार्थ क्लब बिचमा हामीले विगत लामो समयदेखिबाट धेरै सहकार्यहरू गरिरहेका छौँ। पोखरा उपमहानगरपालिकामा अवस्थित सिद्धार्थ क्लबले सामाजिक विकासका साथसाथै खास गरी स्थानीय सरकारसँग नजिकमा रहेर आफ्नो कार्यक्रमहरू स्वीकृत गर्ने, स्थानीय सरकारको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा कार्यक्रमहरू सम्पादन गर्ने, कार्यक्रमको प्रतिवेदन दिने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू पुरा गरिरहेको छ। धेरै कार्यक्रमहरू यो विपद उत्थानशील समुदाय निर्माण परियोजना BDRC कार्यक्रम पनि कास्कीमा चाहिँ सञ्चालन गरेको अवस्था, बेसिकल्ली यो डिजास्टरको पार्टमै चाहिँ धेरै काम गरेको छ यो BDRCले। र यो सोसियल मोबिलाइजेसनको सेक्टरमा पनि अझ बढी राइट बेस्ड एप्रोचलाई चाहिँ समातेर यो स्थानीय अधिकार कार्यक्रमहरू सञ्चालन गरेका छ भने महिला सशक्तिकरणका धेरै पाटाहरूमा पनि काम गरिरहेको अवस्था छ। हार्डवेयरको कामभन्दा पनि सफ्टवेयरको काममा यसले समाजमा भएका विकृतिहरूलाई जरैसम्म पुगेर केलाउने जुन काम गर्यो, त्यसले गर्दाखेरि आजको यो समाजमा धेरै परिवर्तन भएको अब देखिएको छ। जस्तो अब हार्डवेयरको काम भए त यो चौतारी भयो, यति बाटो पिच भयो भन्ने हुन्थ्यो भने, तर सफ्टवेयरको काममा चेन्ज आएको ठ्याक्कै देखाउने भन्दा पनि अहिले महिलाहरू यहाँ के अरे बैठकमा बोलाउँदा पनि नआउने अनि बोलाउँदा अगाडि आएर बोल्न पनि हिचकिचाउने, त्यस्तो अवस्थामा अहिले आफैले महिला सञ्जाल भनेर गठन छ। यस वडा नम्बर 24मा विगत 10 वर्षबाट महिला, बालबालिका, दलित, आदिवासी जनजाति, अपाङ्ग तथा फरक क्षमता भएका व्यक्तिहरूमा सिद्धार्थ क्लबले सहयोग गर्दै आइरहेको कुरा पनि म यहाँ गराउन चाहन्छु। र सबैभन्दा पहिला महिला सशक्तिकरणको पाटो जुन कुरा अहिले चाहिँ सिद्धार्थ क्लबको अवेरनेसले गर्दा महिलाहरूको यति सशक्तिकरण यति बढेको छ, आयोजनका कुराहरू होस्, पूर्वाधारका कुराहरू होस्, क्षमता विकासका कुराहरू होस्, त्यसमा
राम्रो प्रतिफल देख्न पाइएको छ भने बालबालिकाको कुरा हेर्दाखेरि धेरै नै अगाडि फड्को मारिसकेको र पोखरा नम्बर 24 नम्बर वडाले काशी जिल्लामा पुरस्कार समेत प्राप्त गरेको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। स्थानीय युवाहरूको सक्रियता, जोस र जाँगरले स्थापना भएको सिद्धार्थ युवा क्लब, जुन अहिले सिद्धार्थ क्लबको रूपमा आफूलाई चिनाइरहेको छ, परिचित गराइरहेको छ, समाजमा स्थापित गरिरहेको छ। अहिलेको अवस्थामा केवल आफ्नो समुदाय मात्र, आफ्नो टोलमा मात्र नहेरिकन बृहत दृष्टिकोणले कास्कीका विभिन्न ठाउँमा पुगेर, कास्कीका विभिन्न भेगमा पुगेर कास्कीका जनताहरूलाई सचेतना र जागरुक बनाउनको लागि जुन बहुआयामिक कामहरू गरिरहेका छन्। बहुआयामिक भन्नाले तपाईँले वातावरणदेखि लिएर, सरसफाइदेखि लिएर, एम्बुलेन्स सेवादेखि लिएर, स्वास्थ्य सेवा क्षेत्रमा वा नागरिकलाई सचेतना बढाउने काममा जसरी आफूलाई समर्पित गरिरहेको छ, त्यसले एउटा के प्रतिबिम्बित गरेको छ भन्दाखेरि अब सिद्धार्थ क्लब एउटा दिगो संस्थाको रूपमा आफूलाई स्थापित गरिसकेको छ। पहिला सानो टोलको संस्थाबाट विकसित भएर अहिले कास्की जिल्लाभरि नै एउटा नमुना योग्य क्लबको रूपमा यसले काम गरिरहेको छ। कास्की जिल्लामा करिब 3000 भन्दा बढी यस्ता सामाजिक सङ्घ संस्थाहरू छन्। तर राम्रो काम गर्ने सङ्घ संस्थाहरूमा सामाजिक काममा चाहिँ सिद्धार्थ क्लबलाई अग्रणी रूपमा हामीले मान्नुपर्छ र मैले लिएको पनि छु। सिद्धार्थ क्लब आगामी दिनमा पनि यी र यस्तै समाजसेवाका कामहरूमा लाग्न प्रतिबद्ध छ। शिक्षा, स्वास्थ्य, वातावरण लगायतका क्षेत्रमा आगामी दिनमा के गर्ने भनेर क्लबले आगामी योजना समेत तय गरिसकेको छ। सिद्धार्थ क्लबले प्रोजेक्ट बाहेक पनि हामीले कार्ययोजनाहरू बनाइरहेका छौँ। यो वर्षको चाहिँ 72-73 को कार्ययोजनामा चाहिँ हामीले पारेका छौँ र अहिले नयाँ तरिकाले अहिले काम गर्ने सोच लिएर नयाँ प्रोजेक्ट लन्च गर्ने सिद्धार्थ क्लबले एउटा कार्ययोजना बनाएको छ र यसमा चाहिँ हामीले यो जुन एलआरपी प्रोजेक्ट बाहेकको काम पनि सिद्धार्थ क्लबले गर्छ भन्ने एउटा मेसेजका साथ हामीले चाहिँ नि अहिले एलआरपीको बाहेक पनि हामीले जुन शरणकोट, कृष्टि र पोखराका हाम्रो समुदायमा काम गर्ने हाम्रो व्यक्तिहरूलाई चाहिँ नि यो एउटा चाहिँ नि कस्तो भने तालिमको चाहिँ नि व्यवस्था गर्ने एउटा सिलाइ कुनै पनि एउटा तालिम गर्ने भन्ने एउटा योजनामा पारिएको छ र यस्तै गरेर चाहिँ नि विगतका दिनहरूमा जुन बालबालिकाहरूलाई चाहिँ नि शैक्षिक सामग्रीहरू चाहिँ नि यो शैक्षिक प्रदान गर्ने, छात्रवृत्ति प्रदान गर्ने भनिएको छ। यो अहिले चाहिँ नि गुरु योजनै बनाएर चाहिँ नि हामीले चाहिँ नि शैक्षिक सामग्रीहरू वितरण गर्ने भनेर एउटा प्रोजेक्टको रूपमा लिएका छौँ। हालको सन्दर्भमा सिद्धार्थ क्लब अनिल श्रेष्ठको अध्यक्षतामा निवर्तमान अध्यक्ष दिपेन्द्र मर्सानी सहित 5 महिला र 7 पुरुष सदस्यीय समितिको नेतृत्वमा अगाडि बढिरहेको छ। 82 जनाको कुल सदस्य रहेको यस संस्थामा 4 जना मानार्थ सदस्य, 40 जना आजीवन र 38 जना साधारण सदस्यहरूको सम्मिश्रण छ। क्लब सञ्चालन सन्दर्भमा वार्षिक साधारण सभाबाट 1 वर्ष कार्यकाल रहने गरी नयाँ कार्य समितिको निर्वाचन गर्ने व्यवस्था समेत रहेको छ। निर्वाचित कार्य समितिको कार्यमा आवश्यक सरसल्लाह र सुझावको लागि सल्लाहकार समितिको पनि व्यवस्था गरिएको छ। क्लबको कार्यक्रम तथा सचिवालय सञ्चालनको लागि एक निर्देशक समिति रहेको छ, जसमा कार्यकारी निर्देशक, व्यवस्थापन प्रमुख, कार्यक्रम संयोजक, लेखा प्रमुख र कर्मचारीहरूको संस्थागत संरचना रहेको छ। संस्थामा हाल 15 जना कर्मचारीहरू कार्यरत छन्, जसमा क्लबको सचिवालयतर्फ 3 जना, एम्बुलेन्स वाहन सेवातर्फ 3 जना र परियोजनातर्फ 9 जना कार्यरत छन्। यतिका लामो समयदेखि समाज सेवामा निरन्तर समर्पित सिद्धार्थ क्लबले थुप्रै सम्मान र कदर पत्र समेत प्राप्त गरेको छ।